Hello everyone. In this video, we are going to talk about a very important disorder, that is a continuation of multiple sclerosis. So it is our video on neuropathies, and in this video we'll be talking about neuromyelitis optica spectrum disorder. So I told the name as a spectrum disorder किनभने यसमा एउटा मात्र manifestation हुँदैन. There is multitude of manifestation, and this multitude of manifestation is occurring solely because a lot of structure in the brain is getting infected. It's being involved. Infected त भन्न use it is not an appropriate term. So यसमा हुन्छ चाहिँ के हो यो डिजिज न्युरोमाइलाइटिस अप्टिका. इट इज प्रिभियसली इट युज टु बी कल्ड एज अ डिजिज नोन एज डेभिक्स डिजिज भनेर भन्थ्यो. यो भनेको एउटा केही पनि होइन, इट इज अ पोडोसाइटोप्याथी होइन, इट इज एन एस्ट्रोसाइटोप्याथी. पोडोसाइटोप्याथी पनि भन्नु मिल्छ बिकज यो कन्डिसनमा के हुन्छ, देयर इज इन्भल्भमेन्ट अफ द पोडोसाइट, फुड प्रोसेस अफ द एस्ट्रोसाइट. फुड प्रोसेस अफ द एस्ट्रोसाइटमा हाम्रो एउटा प्रोटिन हुन्छ. यो प्रोटिनको नाम के हो, एक्वापोरिन 4 प्रोटिन च्यानल हुन्छ क्या. यो एक्वापोरिन 4 प्रोटिन च्यानलको अगेन्स्टमा देयर इज फर्मेसन अफ अटो एन्टिबडिज एन्ड इभेन्चुली द्याट विल damage the astrocyte. See here, यो अटो एन्टिबडिजले यसलाई टार्गेट गर्छ. इभेन्चुअली इट विल रिजल्ट इन्टु ड्यामेज टु द एस्ट्रोसाइट. एज वी नो, एस्ट्रोसाइट आर अ कम्पोनेन्ट अफ ब्लड ब्रेन ब्यारियर, and because of the damage it will result into increased permeability of the blood brain barrier. अनि यो blood brain barrier को permeability बढेको कारणले चाहिँ it is going to affect a lot of system within the brain, जसमा चाहिँ it can affect the neurons of the brain, especially the hypothalamus and area posterior and others region. अनि it can also involve the spinal cord and mimic the symptoms of transverse myelitis, and it can also result into damage to the optic nerve. Hence the disease is known as neuromyelitis optica, जसमा न्युरो भनेपछि चाहिँ ब्रेनलाई इन्भल्भमेन्ट हुन्छ. विल टक कुन ब्रेनको स्ट्रक्चर्सहरू, स्पेसली हाम्रो ब्रेनमा कुन स्ट्रक्चरहरू इन्भल्भ हुन्छ. अर्को माइलाइटिस भनेको चाहिँ द सिम्टम्स माइट मिमिक ट्रान्सफर्स माइलाइटिस द्याट अफ द स्पाइनल कर्ड अफकोर्स. अनि अर्को चाहिँ अप्टिका, किनभने देयर हेज बिन इन्भल्भमेन्ट अफ द अप्टिक नर्भ एज वेल. सो दिस कन्डिसन इज एन अटो इम्युन डिसअर्डर जुन चाहिँ युजली फिमेलहरूमा कमनली हुन्छ. फिमेलहरूमा चाहिँ इन्सिडेन्स कतिको कमन छ भन्दाखेरि इट एज कम्पेयर टु मेल 3 times higher as compared to males हुन्छ. सो 3:1 रेसियो छ. एन्ड द्याट दिस रिजल्ट्स इन यो कन्डिसनमा के भइरहेछ, देयर इज ड्यामेज टु द फुड प्रोसेस अफ द एस्ट्रोसाइट एन्ड इभेन्चुअली ब्लड ब्रेन ब्यारियरको पर्मिएबिलिटी बढ्छ. अनि त्यसले चाहिँ व्हाइट म्याटर अफ द अप्टिक नर्भलाई ड्यामेज गर्छ, व्हाइट म्याटर अफ द स्पाइनल कर्डलाई ड्यामेज गर्छ. एन्ड इभेन्चुअली यो पर्सनमा के हुन्छ, ड्यु टु इन्भल्भमेन्ट अफ द अप्टिक नर्भ देयर विल बी अप्टिक न्युराइटिस विच इज युजली बायोल्याटरल. याद राख्नु, वेनेभर वी टक्ड अबाउट मल्टिपल स्क्लेरोसिस त्यसमा युनिल्याटरल अनसेट डिजिज थियो क्या, बट दिस कन्डिसन इज बायोल्याटरल है. यो चाहिँ बायोल्याटरल हो, अनि यो चाहिँ अलिकति एक्युट अनसेट हुन्छ, अलिकति सिभियर अनसेट हुन्छ एज कम्पेयर टु मल्टिपल स्क्लेरोसिस विच वाज नट एज एक्युट अनसेट. ठिक छ होइन. सो देयर क्यान बी सिम्टम्स अफ ट्रान्सवर्स माइलाइटिस. अनि युजली यो ट्रान्सवर्स माइलाइटिसको सिम्टम यतिसम्म सिभियर हुन्छ कि इट क्यान इन्भल्भ द भर्टिकल 2 to इभन मोर देन 3 सेगमेन्ट अफ द स्पाइनल कर्ड क्या. सो युजली ट्रान्सवर्स माइलाइटिसमा के हुन्छ, एउटा सेगमेन्ट अफ द स्पाइनल कर्डमा देयर हेज बिन कम्प्लिट ट्रान्सेक्सन. तर यो कन्डिसनमा एउटा मात्र होइन, दुईवटा मात्र होइन, तिनवटा भन्दा पनि बढी, एटलिस्ट 3 or more segments of the spinal cord are being involved due to involvement of the white matter tract due to this autoimmune disorder. Hence the disease will also mimic some signs and symptoms like transverse myelitis. अर्को कुरा चाहिँ यो पर्सनमा चाहिँ के हुन्छ, there is involvement of the neurons of the hypothalamus and that can also result into endocrinopathies. It is all happening because your person autoantibodies are targeting aquaporin 4 receptor, and in this person if we are going to see the autoantibodies, यसमा चाहिँ aquaporin 4 autoantibody are positive है. अनि जसको कारणले के भइरहेछ, astrocytes are getting damaged, hence it is also known as astrocytopathy, and there is destruction of a blood brain barrier. So usually यो डिजिज चाहिँ यो डिजिजको प्रोग्रेसनको बारेमा हामीले किन पढ्नुपर्छ भन्दाखेरि, वेनेभर यो हामीले भन्यो नि स्पाइनल कर्डलाई इन्भल्भ गर्छ, स्पाइनल कर्डको यसले सर्भाइकल सेगमेन्टलाई इन्भल्भ गर्न थाल्यो भने इट क्यान इभन रिजल्ट इन्टु डायफ्रामेटिक प्यारालाइसिस एन्ड इभेन्चुअली द पर्सन माइट डाई ड्यु टु रेस्पिरेटरी प्यारालाइसिस. सो यो यतिसम्म सिभियर हुनसक्छ. सो लेट अस डिस्कस द कोर क्लिनिकल फिचर अफ पेसेन्ट अफ न्युरोमाइलाइटिस अप्टिका, जसमा चाहिँ एज अफ सेड याद राख्नु, यो सिम्टम्स होइन, यो डिजिजलाई डायग्नोज गर्न अलिकति गाह्रै हुन्छ किनभने इट विल मिमिक सो मेनी डिसअर्डर्स क्या. बट यसको एक्युट अनसेट नेचर र यसमा प्रेजेन्ट भएको अटो एन्टिबडिजहरूले हामीलाई टार्गेट गरेर गऱ्यो भने वी क्यान मेक एन एक्युरेट डायग्नोसिस. एन्ड यो कन्डिसनलाई के हुन्छ, वी क्यान प्रिभेन्ट द डेथ ड्यु टु रेस्पिरेटरी प्यारालाइसिस एज वी इन्टरभेन फर्दर. ठिक छ. सो कोर क्लिनिकल फिचरहरू चाहिँ के हुन्छ यो पेसेन्टहरूमा, द पेसेन्ट माइट डेभलप अप्टिक न्युराइटिस. एज अफ सेड यो कन्डिसनमा न्युरोमाइलाइटिस अप्टिका भनेको अप्टिक नर्भको इन्भल्भमेन्ट भइरहेछ. याद राख्नु, इन्भल्भमेन्ट अफ द अप्टिक नर्भ इज अकरिङ बायोल्याटरली एन्ड इट इज सडन अनसेट है. सो सडन अनसेट हुन्छ. याद राख्नु, इन मल्टिपल स्क्लेरोसिस वी हेभ सेड इट इज युनिल्याटरल एन्ड इट वाज ग्रेजुअल लिजन, बट इन अप्टिक न्युराइटिस द्याट इज ह्यापनिङ इन न्युरोमाइलाइटिस अप्टिका, त्यसमा चाहिँ बायोल्याटरल इन्भल्भमेन्ट हुन्छ एन्ड द्याट इज सडन इन्भल्भमेन्ट. अर्को कुरा चाहिँ यसमा के हुनसक्छ भन्दाखेरि, एज अफ सेड देयर क्यान बी इन्भल्भमेन्ट अफ द व्हाइट म्याटर ट्र्याक्स इन द स्पाइनल कर्ड एन्ड अल द व्हाइट म्याटर ट्र्याक्स इन्भल्भिङ 3 or more segment of the spinal cord can be entrapped, can be damaged, and your person might present with symptoms of transverse myelitis, which is a longitudinally extensive sort of transverse myelitis.
यसमा यो पेसेन्ट विल प्रेजेन्ट विथ सिम्टम्स अफ ट्रान्सवर्स माइलाइटिस विच इज एक्सटेन्डिङ एटलिस्ट 3 or more सेगमेन्ट है। अनि यो चाहिँ 3टा कन्जिक्युटिभ सेगमेन्ट जस्तै C2 C3 C4 T1 T2 T3 यस्तो कन्जिक्युटिभ सेगमेन्टहरूलाई यसले इन्भल्भ गर्छ। यो इज भेरी इम्पोर्टेन्ट टु नो। जस कारण चाहिँ यो हाम्रो सपोज यति स्पाइनल कर्डकोमा यति लेभल हाम्रो चाहिँ 3टा भन्दा बढी इन्भल्भ भयो भनेपछि योभन्दा माथि द पर्सन इज एब्सोल्युटली नर्मल, इज नट ह्याभिङ एनी साइन एन्ड सिम्टम्स एज सच। जस कारण चाहिँ यो माथि चाहिँ उसको क्लिनिकल साइन एन्ड सिम्टम हुँदैन। बट बिलो द लेभल अफ लिजन है अल द सेन्सनहरू वाइट म्याटर ट्र्याकको इन्भल्भमेन्टको कारण द पर्सन विल डेभलप प्यारास्थेसियाज, द पर्सन विल ह्याभ पिन्स एन्ड निडल सेन्सेसन्स, द पर्सन विल ह्याभ एन्ड द्याट सेन्सेसनहरू सबै के हुन्छ फास्ट प्रोग्रेसन हुन्छ। दिस इज भेरी इम्पोर्टेन्ट नो द्याट द डिजिजको अनसेट टुदेखि सिभियरिटी इज भेरी भेरी फास्ट, इट हेज भेरी फास्ट प्रोग्रेसन। अरू कुरा चाहिँ के हुन्छ यसले वाइट म्याटर ट्र्याकमा सेन्सरी ट्र्याकलाई मात्र नभइकन मोटो ट्र्याकलाई नै इन्भल्भ गर्छ एन्ड द पर्सन इज अनएबल टु वाक। बुझिरहेको छ होइन। अरू कुरा चाहिँ के हुन्छ इट क्यान इभन इन्भल्भ द एरिया पोस्ट्रीमा है अफ द ब्रेन एन्ड बिकज अफ द इन्भल्भमेन्ट अफ द एरिया पोस्ट्रीमा जुन हामीले एमआरआईमा हेर्न सक्छौँ होइन। सो यो पेसेन्टमा के हुन्छ देयर विल बी इन्क्रिज भोमिटिङ एन्ड द्याट इज अ प्रोट्र्याक्टेड काइन्ड अफ भोमिटिङ। दिस भोमिटिङ इज नट अकरिङ सेकेन्डरी टु इन्क्रिज इन्टरक्राइनल प्रेसर बिकज अरू साइन्स अफ इन्टरक्राइनल टेन्सन हाई भएको केही पनि प्रेजेन्ट हुँदैन। देयर इज नो प्यापिलोडीमा, देयर इज नो चेन्ज इन प्याटर्न अफ ब्रिदिङ होइन। यो पर्सनमा देयर इज एब्सेन्स अफ सर्ट साइन्स है। द पर्सन इज ह्याभिङ प्रोट्र्याक्टेड भोमिटिङ जस्ट बिकज देयर इज इन्भल्भमेन्ट अफ एरिया पोस्टमा। इफ देयर इज नो इन्भल्भमेन्ट द पर्सन विल नट ह्याभ भोमिटिङ। अर्को कुरा के हुनसक्छ देयर क्यान बी इन्भल्भमेन्ट अफ द डायन्सेफालन होइन। अनि डायन्सेफालनको एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हाम्रो हाइपोथालामस हो एन्ड हाइपोथालामस इज अ रेगुलेटरी सेन्टर फर हाम्रो हङ्गर थर्स्ट एन्ड इभन इट इज अ रेगुलेटरी सेन्टर फर द स्लिप प्याटर्न एज इट हैज सम रिलेसन विथ द सुप्राकाजमेटिक न्युक्लियस एन्ड अल्सो सम कनेक्सन विथ द पाइनियल ग्ल्यान्ड। सो त्यसै कारणले वेनेभर देयर इज इन्भल्भमेन्ट अफ द हाइपोथालामस द पर्सन विल ह्याभ इन्डोक्राइन म्यानिफेस्टेसन जसमा चाहिँ यो पेसेन्टमा प्रोग्रेसिभ एनोरेक्सिया डेभलप हुन्छ, वेट लस हुँदै जान्छ। प्लस यो मान्छेमा के हुन्छ ड्यु टु इन्भल्भमेन्ट अफ द हाइपोथालामस the person will develop excessive daytime sleep, so there is sudden onset of narcolepsy। मतलब यो मान्छे पहिला एकदम एक्टिभ थियो, दिनभरि काम गर्थ्यो होइन, मजाले खाना खान्थ्यो अनि त्यसपछि अनि उसले आँखाले मजाले हेर्थ्यो। नाउडेज इज कम्प्लेनिङ द्याट वेदर हि इज नट एबल टु सी अब्जेक्ट्स भेरी वेल। यो चाहिँ दुइटै आँखामा यसको विकनेस क्रिएट भइरहेछ। अरू कुरा यसको मसल्सहरू विक भइरहेछ, इज नट एबल टु सस्टेन द वर्कहरू है अनि वाक गर्न पनि सकिरहेको छैन। यसलाई सेन्सरी डेफिसिट्सहरू भइरहेछ, प्यारास्थेसियाहरू डेभलप भइरहेछ, पिन्स एन्ड निडल सेन्सन छ। द पर्सन इज भोमिटिङ एक्सेसिभली बिकज अफ द इन्भल्भमेन्ट अफ द एरिया पोस्ट्रीमा एन्ड ड्यु टु द डायन्सेफेलिक इन्भल्भमेन्ट हाइपोथालामसको इन्भल्भमेन्ट भन्दा द्याट क्यान रिजल्ट इन्टु वेट लस एन्ड देयर क्यान बी सडन अनसेट नार्कोलेप्सी। एन्ड इभेन्चुअली द पर्सनमा यो मान्छेमा के हुन्छ देयर क्यान बी इन्भल्भमेन्ट अफ द ब्रेन स्टेम एन्ड द्याट क्यान अल्सो रिजल्ट इन्टु एक्युट ब्रेन स्टेम सिन्ड्रोम जसमा चाहिँ स्पेसली वेनेभर देयर इज इन्भल्भमेन्ट अफ द मिड ब्रेन देन इट क्यान रिजल्ट इन्टु थर्ड क्रेनियल नर्भ पाल्सी एन्ड अल्सो इट क्यान रिजल्ट इन्टु हेमिप्लेजिया वेनेभर देयर इज ड्यामेज टु द क्रस सेरेब्रम अफ द मिड ब्रेन। सो यो पनि हुनसक्छ है। वी हेभ टक इन डिटेल रिगार्डिङ मिड ब्रेन स्ट्रोक, यु क्यान वाच द्याट भिडियो सेपरेटली। अर्को एज होल एज द डिजिज प्रोग्रेसेस इट क्यान अल्सो रिच टु द सेरेब्रम होइन। यसमा यो एसेन्डिङ प्यारालाइसिस यस्तो टर्महरू केही युज गर्दैन बिकज द इन्भल्भमेन्ट क्यान बी जहाँ पनि हुनसक्छ। सुरुमा सेरेब्रल इन्भल्भमेन्ट हुनसक्छ, सुरुमा आँखाको इन्भल्भमेन्ट हुनसक्छ, सुरुमा स्पाइनल कर्डको इन्भल्भमेन्ट हुनसक्छ, जे पनि हुनसक्छ। सबै इन्भल्भमेन्ट हुन्छ भन्ने पनि छैन, तर ब्लड ब्रेन ब्यारियर डेफिसिट भएको कारण इभेन्चुअली if you trace the natural history of the patient, if the patient doesn't die, the person can develop this sort of manifestation। यो सबै स्पेक्ट्रम हुनसक्छ। त्यसै कारण यो कन्डिसनलाई हामीले न्युरोमाइलाइटिस अप्टिका स्पेक्ट्रम भनेर भन्छौँ बिकज देयर क्यान अल्सो बी इन्भल्भमेन्ट अफ द सेरेब्रम द्याट क्यान रिजन इन्टु सिजर विथ इन्सेफेलोप्याथी है। सो इन्सेफेलोमाइलाइटिस लाइक फिचर्सहरू पनि यो कन्डिसनमा देख्न सक्छ वेयर द पर्सन विल ह्याभ फिचर्स लाइक सिजर्सहरू ड्यु टु इन्भल्भमेन्ट अफ द कर्टिक्स एन्ड अल्सो ड्यु टु इन्भल्भमेन्ट अफ द स्पाइनल कर्ड द पर्सन क्यान even develop paresthesias and pins and needle sensation. Following that there is weakness in the lower limb and यो सब कन्डिसनहरू पेसेन्टमा भयो द्याट देन वी सस्पेक्ट द्याट द पर्सन माइट बी ह्याभिङ न्युरोमाइलाइटिस अप्टिका। बट यतिकै सस्पिसनबाट हाम्रो डायग्नोसिस हुँदैन। डायग्नोसिस गर्नलाई हामीले इन्भेस्टिगेसन गर्नुपर्छ र यो इन्भेस्टिगेसनलाई हामीले क्लिनिकल फिचरहरूसँग मर्ज गर्नुपर्छ एन्ड इभेन्चुअली विल कम टु द डायग्नोसिस अफ न्युरोमाइलाइटिस अप्टिका। सो इन्भेस्टिगेसनमा के गर्ने त भेरी इम्पोर्टेन्ट इन्भेस्टिगेसन इज ग्यालोडिनियम कन्ट्रास्ट एमआरआई। किन गर्ने त भन्दाखेरि एज अफ सेड देयर इज ड्यामेज टु द एस्ट्रोसाइट, देयर इज ड्यामेज टु द ब्लड ब्रेन ब्यारियर, देयर इज इन्क्रिज पर्मिएबिलिटी अफ द ब्लड ब्रेन ब्यारियर जसको कारणले के हुन्छ वेनेभर वी आर गिभिङ दिस ग्यालोडिनियम कन्ट्रास्ट इट इज गेटिङ कन्सन्ट्रेटेड इन दोज एरिया वेयर द ब्लड ब्रेन ब्यारियर इज डेफिसिट जसको कारणले चाहिँ देयर इज इन्क्रिज अपटेक अफ द कन्ट्रास्ट। जुन जुन ठाउँमा इन्भल्भमेन्ट भएको हुन्छ त्यो ठाउँमा कन्ट्रास्टको अपटेक बढाइ हुन्छ, त्यो ठाउँमा लिजन भएको छ हामीले थाहा हुन्छ अनि त्यो हिसाबले हामीले साइन्स एन्ड सिभिरिटी एन्ड द क्लिनिकल फिचर्सहरूलाई मर्ज गर्नुपर्छ। ठिक छ। सो एमआरआईमा हामीले के देख्छौँ त वी क्यान सी फिचर्स लाइक ट्रान्सफर्स माइलाइटिस जस्तो फिचर देख्न सक्छौँ एन्ड ब्रेनमा चेन्जेसहरू हेर्न सक्छौँ। ब्रेनमा के चेन्जेस हुन्छ त एज आई सेड देयर इज इन्भल्भमेन्ट अफ द अपटेक नर्भ एटलिस्ट half of the optic nerve is usually affected in this disease, so more than half of the length of the optic nerve is being involved। अर्को कुरा चाहिँ के हुन्छ यो पेसेन्टमा longitudinally extensive transverse myelitis that is involvement of at least more
3 or more than 3 segments of the spinal cord vertically is being involved. अर्को कुरा यो पेसेन्टमा के हुन्छ क्लाउड लाइक रिजनहरू हुन्छ इन द ब्रेन प्यारेन्कामा वेनेभर वी आर सिङ इन द एमआरआई. अर्को कुरा चाहिँ देयर क्यान बी ड्यामेज टु द एरिया पोस्ट्रीमा होइन विच क्यान अल्सो बी सिन. अर्को चाहिँ के हुन्छ भन्दाखेरि एपेन्डाइमल सेल्सहरूको वरिपरि चाहिँ वी क्यान सी द्याट देयर इज पेरी एपेन्डाइमल ब्रेन लिजन अल्सो द्याट क्यान बी एप्रिसिएटेड इन दिस पेसेन्ट विथ एमआरआई. सो एमआरआईमा हामीले यो सब फाइन्डिङहरू स्पाइनल कर्ड ब्रेन र हाम्रो अप्टिक नर्भमा यो लिजनहरू हामीले हेर्छौँ. अब यो लिजनहरू साँच्चीकै न्युरोमाइलाइटिस अप्टिकाकै कारणले हो त भनेर थाहा पाउनुलाई वी डु एन्टिबडी एसे जसमा चाहिँ हामी एन्टिजेन चेक गर्छौँ. एन्टी एक्वापोरिन 4को अगेन्स्टमा जुन एन्टिबडिज फर्म भएको हुन्छ त्यसलाई चाहिँ हामी सेरम र सिएसएफमा मेजर गर्छौँ. अनि त्यसपछि इन केस पोजिटिभ भयो भने इट इज प्रोभाब्ली यो पर्सन इज सफरिङ फ्रम न्युरोमाइलाइटिस अप्टिका. इन केस जस्ट इन केस देयर इज एब्सेन्स अफ दिस एन्टिबडी वी क्यान अल्सो चेक फर अनदर एन्टिबडी द्याट इज नोन एज एन्टी एमओजी एन्टिबडी. यो नेम स्लाइटली फ्यामिलियर भएर होला किनभने वी हेभ स्टडिड दिस एन्टिबडी इभन इन पेसेन्ट्स विथ मल्टिपल स्क्लेरोसिस होइन एमओजी एन्टिबडी. इट इज अल्सो प्रेजेन्ट इन पेसेन्ट विथ एक्युट डिमाइलेटिक इन्सेफेलोमाइलाइटिस द्याट इज कमन इन यङ चिल्ड्रेन पिडियाट्रिक चिल्ड्रेन होइन युजली तिनीहरूमा पनि यो कमन हुनसक्छ. सो यो एन्टिबडिज हामीले धेरै ठाउँहरूमा पढ्छौँ. ठिक छ. सो ग्यालोडिनियम कन्ट्रास्ट एमआरआई गरिसकेपछि एन्टिबडी गर्ने. एन्टिबडीमा हामीले एक्वापोरिन 4 एन्टिबडी हेर्ने. इन केस त्यो छैन भने एन्टी एमओजी एन्टिबडीको लागि पनि चेक गर्दा हुन्छ. द नेक्स्ट थिङ द्याट वी डु इज सिएसएफ किन गर्ने यो के किनभने वी नो यो पेसेन्टमा साइन अफ सिम्पटम इज मिमिकिङ मल्टिपल स्क्लेरोसिस अल्सो क्या. सो मल्टिपल स्क्लेरोसिसको क्यारेक्टरिस्टिक फिचर के हो देयर इज एक्टिभेसन अफ बिसेल्स. इन्ट्रिन्सिक बिसेल्सहरू एक्टिभेट हुन्छ त्यसले इम्युनोग्लोबुलिन्सहरू बनाउँछ विच इज रेस्पोन्सिबल फर द अलिगोक्लोनल ब्यान्डिङ विच इज सिन इन इलेक्ट्रोफोरेसिस अफ द सिएसएफ. तर यो पेसेन्टमा त्यो सब फेनोमेना केही भएको हुँदैन बिकज देयर इज एब्सेन्स अफ अलिगोक्लोनल ब्यान्ड. सो यो प्रुभ गर्नलाई वी अल्सो चेक फर सिएसएफ. ठिक छ. नाउ वी नो द क्लिनिकल फिचर्स. नाउ वी नो द फाइन्डिङ्स द्याट वी डु अन इन्भेस्टिगेसन्स है. सो डायग्नोसिसको लागि एटलिस्ट 1 अफ द 6 क्लिनिकल फिचर यो त हुनैपर्छ. एज अ मेन्सन यसमा 6वटा क्लिनिकल फिचर मैले भनेको थिएँ. यो 6वटा मध्ये एटलिस्ट एउटा क्लिनिकल फिचर त हुनैपर्छ. एन्ड अलङ विथ द्याट देयर सुड बी प्रेजेन्स अफ एन्टी एक्वापोरिन 4 एन्टिबडिज. सपोज यो पेसेन्टमा क्लिनिकल फिचर एउटा होइन दुईवटा छ, दुईवटाभन्दा बढी नै छ सपोज, तर यसमा एक्वापोरिन 4 एन्टिबडी छैन भने इफ देयर इज प्रेजेन्स अफ 2 or more than 2 क्लिनिकल फिचर्स अलङ विथ द एभिडेन्स इन द एमआरआई एन्ड दिस क्लिनिकल फिचर आर डिसेमिनेटेड ओभर स्पेस. यसको मतलब के हो दुईटै क्लिनिकल फिचर एकपछि अर्को साइमल्टेनियसली आएको छैन किनभने इफ दिस फिचर आर अकरिङ साइमल्टेनियसली वी माइट अल्सो थिङ्क इन टर्म्स अफ स्ट्रोक. सो यो पेसेन्टमा साइन एन्ड सिम्टम्स छ एटलिस्ट 2 or more than 2 साइन एन्ड सिम्टम्स अफ दिस टोटल 6 साइन एन्ड सिम्टमहरूमा प्रेजेन्ट छ प्लस एभिडेन्स अफ एमआरआई फाइन्डिङहरू छ भने यो कन्डिसनमा हामीले चाहिँ प्रोभाब्ली यो मान्छेलाई डायग्नोसिस दिनुपर्छ अबाउट न्युरोमाइलाइटिस अप्टिका स्पेक्ट्रम. अब कुरा आउँछ हाउ डु वी ट्रिट दिस. सो हामीलाई यो डिजिजको प्याथोफिजियोलोजी बुझ्यौँ कसरी हुन्छ कुन स्ट्रक्चर इन्भल्भ हुन्छ जसकारण साइन एन्ड सिम्टम के डेभलप हुनसक्छ त्यसलाई हामीले इन्भेस्टिगेसन गरेर कसरी पत्ता लगाउँछौँ र कसरी डायग्नोस गर्छौँ यतिसम्म हामीलाई थाहा भइसक्यो. नाउ वी आर गोइङ टु ट्रिट दिस डिजिज. अब यो डिजिजमा एज अफ सेड इट इज नट अ ह्याभिङ प्रोग्रेसिभ कोर्स क्या. यो डिजिज एक्युट डिजिज हो यसको प्रोग्रेसिभ कोर्स हुँदैन. त्यसै कारण यसमा हामीले डिजिज मोडिफाइङ एजेन्ट दिएर खासै त्यस्तो बेनिफिटहरू हुँदैन. त्यो डिजिज मोडिफाइङ एजेन्ट जुन मैले मल्टिपल स्क्लेरोसिसको भिडियोमा भनेको थिएँ जसमा मैले एकदमै बेस्ट इफेक्टिभ ड्रगहरू मोडरेटली इफेक्टिभ ड्रगहरू मोडेस्टली इफेक्टिभ ड्रगहरू जुन भनेको थिएँ द्याट इज नट युज इन दिस केस. दिस इज एन एक्युट कन्डिसन एन्ड द्याट इज अकरिङ बिकज अफ इन्फ्लामेसन. एन्ड यो इन्फ्लामेसनलाई हामीले रोक्यौँ भने यो डिजिजलाई हामीले ठाउँको ठाउँ ट्रिट गर्न सक्छौँ. नेक्स्टमा केही पनि गरेर राख्नु पर्दैन. सो फर ट्रिटमेन्ट अफ द एक्युट अट्याक हामीले यो कन्डिसनमा के गर्छौँ भन्दाखेरि वी निड टु गिभ द पेसेन्ट मिथाइल प्रेडनिसोलोन. मिथाइल प्रेडनिसोलोन विथ सबसाइड द इन्फ्लामेसन द्याट इज ongoing in the brain parenchyma as well as in the white matter tract in the spinal cord as well as in the optic nerve. So त्यसलाई प्रिभेन्ट गर्नलाई हामीले मिथाइल प्रेडनिसोलोन दिन्छौँ. यो मिथाइल प्रेडनिसोलोनको इन केस रेस्पोन्स त्यति राम्रो छैन भने वी क्यान अल्सो डु प्लाज्माफेरेसिस बट प्लाज्माफेरेसिस सुड बी कन्टिन्युड फर 7 days जसमा हामीले त्यहाँ भएको टक्सिन्स एन्ड यो एबनर्मल अटो एन्टिबडिजहरूलाई चाहिँ हामीले रिमुभ गर्छौँ. ठिक छ. सो दिस इज हाउ वी गो विथ एक्युट एट्याकको ट्रिटमेन्ट. वेनेभर अब यो पेसेन्टमा चाहिँ एक्युट एट्याकपछि पनि रिल्याप्सिङहरू कोर्सहरू आइरहेको छ इन केस युजली त आउँदैन. बाई चान्स इफ यु आर सस्पेक्टिङ द्याट दिस पर्सन इज गोइङ टु हेभ मोर रिल्याप्सेस त्यो कन्डिसनमा हामीले डिजिज मोडिफाइङ एजेन्ट्सहरू दिनुपर्छ. यो डिजिज मोडिफाइङ एजेन्ट्सहरूमा हाम्रो माइकोफिनोलेट मफेटिल भन्ने एउटा एजेन्ट पर्छ र एज इन केस माइकोफिनोलेट मफेटिल ड्रग अभाइलेबल छैन हजुरको सिनेरियोमा देन यु क्यान अल्सो गिभ एज अ थायोप्रिन अलङ विथ प्रेडनिसोलोन. दिस इज अल्सो एन इफेक्टिभ ट्रिटमेन्ट मोडालिटी विच क्यान बी डन टु प्रिभेन्ट द रिकरेन्सेस अफ द डिजिज टु प्रिभेन्ट the progression of this disease. अर्को death happens in this patient and the death usually occurs due to respiratory paralysis. So that can also happen. यो डिजिजको बारेमा जान्न किन इम्पोर्टेन्ट छ किनभने दिस डिजिज इज मिमिकिङ डिजिजेस लाइक ट्रान्सवर्स माइलाइटिस. इट इज मिमिकिङ द डिजिज लाइक अप्टिक न्युराइटिस. इट इज अल्सो मिमिकिङ सर्टेन इन्डोक्राइनोप्याथिज. अनि त्यसै कारणले यो डिजिजलाई हामी एउटा स्पेक्ट्रम डिसअर्डर भन्छौँ जसमा हाम्रो ड्यामेज हुन्छ पोडोसाइटहरू अफ द एस्ट्रोसाइटहरूको फुड प्रोसेसहरूमा ड्यामेज भएको हुन्छ. एन्ड बिकज अफ द्याट इज नोन एज एस्ट्रोसाइटोप्याथी. देयर इज इन्क्रिज इन द ब्लड ब्रेन ब्यारियर पर्मिएबिलिटी. यो अटो एन्टिबडिज
antibodies, they will start damaging the white matter tracts in the brain, in the spinal cord, in the optic nerve, and that will manifest with several signs and symptoms. त्यसलाई डायग्नोसिस गर्न हामी ग्यालोडिनियम कन्ट्रास्ट एमआरआई दिन्छौँ. फर एक्युट attack we treat it with methylprednisolone. To prevent the recurrence we give mycophenolate mofetil. If we are not treating that, then यो कन्डिसनमा के हुन सक्छ, there can be longitudinally extensive transverse myelitis which can extend 3 or more segment vertically, and that can involve the cervical portion of the spinal cord, and that may even result into death due to respiratory paralysis. So thank you very much for your patient listening.